जिल्ला प्रशासन कार्यालय धादिङले त्रिशुली नदीबाट बालुवा निकाल्न रोक लगाएपछि बालुवा मजदूर समस्यामा परेका छन्। वर्षाको समयमा नदी तथा खोलामा पानीको सतह बढ्ने तथा बाढी आउने हुँदा मजदूरहरूको सुरक्षालाई ध्यानमा राखी बालुवा निकाल्न रोक लगाएको स्थानीय प्रशासनले बताए पनि वर्षा रोकिँदा समेत थुन्सेमा बालुवा छेके दैनिकी चलाउनेहरूको विषयमा प्रशासनले चासो नदेखाउँदा मजदूरहरूलाई दैनिकी चलाउन सकस भएको हो। नदीले बगाएर लाने बालुवा थुन्सेमा बोकी दुई पैसा आम्दानी गरी परिवार धान्ने गरेका मजदूर प्रशासनले बालुवा निकाल्न रोकेपछि घर धान्न समेत समस्या परेको मजदूरहरूले बताएका छन्। अन्य कुनै रोजगारीको बाटो नभएको र थुन्सेमा बालुवा झिक्दै बेच्दै गुजारा गर्दै आएका धादिङका बालुवा मजदूरहरू प्रशासनले कोरोनाको कारण देखाउँदै घर पकट गर्न थालेपछि रोगले फन्दा भोकले मरिन्छ कि भन्ने चिन्तामा रहेको मजदूरहरूले बताएका छन्। वर्षायाम भएसँगै त्रिशुले नदीले बगाएर ल्याउने बालुवा धादिङका विभिन्न ठाउँहरूमा मजदूरहरूले थुन्सेमा उठाएर बेच्दै आएका छन्। विगतका वर्षहरूमा सहज रूपमा निकाल्ने गरेको मजदूरले यो वर्ष वर्षा सकिए पनि बालुवा निकाल्न नपाउँदा रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागेको भन्दै प्रशासनको विरोध गरेका छन्। पटक पटक जिल्ला प्रशासनको ध्यान आकर्षण गर्दा पनि आफूहरूको रोजी रोटी खोसिएको भन्दै कि त प्रशासनले अन्य रोजगारीको व्यवस्था मिलाउनु पर्ने कि त बालुवा छिक्न दिनुपर्ने मजदूरहरूले बताएका छन्। हुन्छ अब कमाइ भएन भने त त्यही हो हेर्नुहुन्छ नि अब यस्तो तरिकाले चाहिँ सेभिङको त सम्झिने हो घरमा भात पकाउनु पनि कम कम नै हो अरू रोजगार केही छैन सर अब यही हो अब रोजीरोटी भने नि यही हो अहिले छ महिना लकडाउन भएर भित्र थुनेर बस्यो अब रोगले भन्दा नि अब मान्छे भोकले मर्ने भयो गर्ने कहाँ रोज न रोजगार छ न के छ जाने कहाँ अब न रात छ न रात दिन्छ कसैलाई अब ए बिहान काम गरेर त खाने के खाने अब गरेर गरिखाने बाटो छैन अब हामी चाहिँ कहाँ जाने त अब सरकारले हेर्नु पऱ्यो नि त अब के काम गर्न दियो कि होइन भने कि त बालो निकालेर खानिदिनुहोस् त्रिशुलीमा होइन भने कि त रोजगार एक एकजनालाई रोजगार दिनु पऱ्यो सरकारले यति चाहिँ ग्यारेन्टी दिनु पऱ्यो। स्थानीय तहले मजदूरहरूले बालुवा निकाल्न पाउने व्यवस्था गरे पनि जिल्ला प्रशासन कार्यालयले यसमा रोक लगाएको हो। यो भन्दा अगाडि मेसिन प्रयोग गरेर नदीबाट ढुङ्गा बालुवा निकाल्न रोक लगाएकोमा अबदेखि भने मान्छेले समेत नदीबाट बालुवा ढुङ्गा गिटी निकाल्न नपाउने भएपछि मजदूरहरूले विरोध गरेका हुन्। वर्षाको समयमा नदी तथा खोलामा पानीको सतह बढ्ने तथा बाढी आउने हुँदा यो समयमा मजदूरहरूको सुरक्षालाई ध्यानमा राखी बालुवा निकाल्न रोक लगाएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। धादिङ जिल्ला भई बग्ने त्रिशुली नदी र अन्य साना खोलाहरूबाट बालुवा निकाली करिब 2000 मजदूरले जीवन धान्दै आएका छन्। जिल्लाका राजमार्ग क्षेत्रमा सञ्चालित बालुवा प्रशोधन उद्योग फिरफिरे 81 रहेको छ भने बालुवा मजदूरले पनि यिनै फिरफिरेलाई बालुवा निकाल्दै बिक्री गर्दै आएका छन्। विश्व प्राथमिक उपचार दिवस तथा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको स्थापना दिवसको अवसरमा गरिएको रक्तदान कार्यक्रम मार्फत 36 पेन्टर रगत संकलन भएको छ। विश्व प्राथमिक उपचार दिवस तथा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको स्थापना दिवसको अवसरमा गरिएको रक्तदान कार्यक्रम मार्फत 9 महिला र 27 पुरुषले रक्तदान गरेका छन्। नेपाल रेड क्रस सोसाइटी धादिङ शाखाको आयोजनामा सम्पन्न रक्तदान कार्यक्रमको जिल्ला शाखाका सभापति नारायण कुमार तिमल सिन्हाले रक्तदातालाई रगत संकलन ब्याग दिएर कार्यक्रमको सुरुवात गरिएको थियो। त्यसै कार्यक्रममा जिल्ला शाखाका सभापति नारायण कुमार तिमल सिन्हाले रक्तदान कार्यक्रमलाई भोलिका दिनमा पनि निरन्तरता दिने बताउनु भएको छ। रगतको अभाव पूरा गर्न र रगतको कारणले मानिसको मृत्यु नहोस् भन्ने उद्देश्यका साथ नेपाल रेड क्रस सोसाइटी धादिङले विभिन्न सभा समारोह वार्षिक उत्सव लगायतका अवसरमा रक्तदानको कार्यक्रमको आयोजना गरिरहेको छ। यस वर्ष धादिङमा 3500 पिण्ड रगत संकलनको लक्ष्य राखिएको छ। धादिङमा कोरोना भाइरस COVID-19 संक्रमितको संख्या 285 पुगेको छ। थप 1 कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 185 पुगेको हो। आज संक्रमण पुष्टि हुनेमा ज्वालामुखी गाउँपालिकाका 35 वर्षीय पुरुष रहेका छन्। कुल संक्रमित मध्ये 177 जना निको भइसकेका छन् भने 3 जनाको मृत्यु भएको छ।
गसुरी गाउँपालिका वडा नम्बर एक हागे चारमा चेपाङ छात्रावासको नयाँ भवन बन्ने भएको छ। चेपाङ समुदायको शैक्षिक स्तर वृद्धि गर्ने उद्देश्यका साथ प्लानेट इन्फ्रन्ट एन्ड डेभलपमेन्टको सहयोग र प्रयास नेपाल धादिङको संयोजनमा छात्रावास निर्माण हुन लागेको हो। 36 जना बाल बालिका राखेर अध्यापन गराउन सहज हुने गरी छात्रावास निर्माण गर्न लागेको हो। छात्रावास सँगै खेल मैदान, अध्ययनको लागि पुस्तकालय र वार्डन रूम सहित बन्न लागेको हो। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जिल्ला विकास समिति धादिङको समन्वयमा 2068 सालदेखि जिल्ला स्तरको चेपाङ छात्रावास सञ्चालन गर्दै आइरहेको छ। स्थानीय निकायको गठन पछि गजुरी गाउँपालिकाको आर्थिक सहयोगमा छात्रावास सञ्चालन भइरहेको छ। स्थानीय निकायको गठन भएपछि केही समय समस्या भए पनि अहिले छात्रावास सञ्चालनमा सहज भएको नेपाल चेपाङ संघ जिल्ला कार्य समितिका सचिव कृष्ण चेपाङले बताउनु भएको छ। छात्रावासमा बसेर अध्ययनका लागि छनौट गर्दा अभिभावक गुमाएका, आर्थिक अवस्था कमजोर भएका, विद्यालय टाढा भएकालाई विशेष गरी प्राथमिकतामा राखेर छनौट गरे नेपाल चेपाङ संघले सिफारिस गरेका चेपाङ छात्राहरूलाई छनौट गर्ने गरिन्छ। छात्रावासका कारण चेपाङ समुदायको शैक्षिक स्तर वृद्धिमा सहयोग पुगेको चेपाङले बताउनुभयो। यसै गरी चेपाङ विकास कार्यक्रम अन्तर्गत स्थापना भई गोर्खा चेतवन र मकवानपुर जिल्लामा पनि चेपाङ छात्रावास सञ्चालन भइरहेको छ।